त्यो सुनेको भ्याइयो केही पनि जान्नु भएन त त्यो सुनेको जान्नु हो कि जान्नु भएन सुनेको खण्ड छ त सुनेको खण्ड त छैन अहिले यहाँ मातापिताको विषयमा मातापिता र छोराछोरीको विषयबाट भने अहिले सुन्नु हो कि सुन्नु भएन अहिले सुनिसक्दा त्यो शब्द छ त त्यसो त्यो शब्द छैन भन्ने बित्तिकै भ्याइयो अब सुनेको केही पनि रहेन भनेर भयो त जानेको मन छ कि छैन जानेको मन किन उत्पत्ति भयो किन उत्पत्ति भयो सुन्नेको थियो र पहिला सुनेको मन थियो कि छैन सुनेको मन सुनेर के भइदियो बिग्रेर केलाई उपकार गर्यो जानेको मनलाई जान्ने मनलाई उपकार गरेको गर्न सुनेको मन त बिग्रो कि बिग्रेन बिग्रेर जान्ने मन उत्पत्ति भएको होइन आफै उत्पत्ति भएको जान्ने मन हो त नसुनेको भए पनि उत्पत्ति हुन्थ्यो त यदि सुनेको मन नबिग्रेको भए जानेको मन हुन्थ्यो त दुईटा मन एकैचोटि हुन्न दुईटा मन एकैचोटि सुनेको मन कानमा भइरहेको भने यहाँ जानेको मन उत्पत्ति हुन सक्छ त सुनेको मन बिग्रेर केलाई उपकार गर्यो बिग्रेर भ्याइएको हो कि उपकार गरेको हो उपकार गरेको जान्दाखेरि के शुद्ध हुन्छ उच्चेत दृष्टि के दृष्टि सुनेको मन बिग्रियो भनेर जान्दाखेरि के शुद्ध हुन्छ सुनेको मन पनि मैले सुनेको हो त सुनेको मनमा खण्ड कति के हुनु भन्नुहोस् त यिनी 5 खण्डले सुन्यो सुनेर बिग्रियो सुनेर बिग्रेर भ्याइयो कि जान्नेलाई उपकार गरिदियो त्यही सुने कहिले जानेको हो कि यहाँ मनमा उत्पत्ति भएको मनले हो मनमा भने यहाँ भवाङ्ग मनमा उत्पत्ति भएको मनले हृदय वस्तु रूपको आडमा उत्पत्ति हुन्छ हो यो मनले जान्यो भन्दाखेरि सुनेकाले उपकार गरिदियो र जान्यो यहाँ जानेको हुँदा सुन्दा पनि तपाईँ हामीले मैले सुनेको भन्ने रटना छ कि छैन साँच्चै मैले सुनेको कि खण्डले हो खण्डले कसले सुनेको खण्डले त्यसो त सुनेको हुँदाखेरि यहाँ जानेकालाई उपकार गरिदियो अनि जानेकाले फेरि यसमा छानबिछान गर्नेलाई उपकार गरिरहेको छ एउटाले एउटालाई उपकार गरेको त छ कि छैन तर त्यही चाहिँ होइन त्यो चाहिँ होइन त्यही सुनेको मन चाहिँ यहाँ जानेको हो त होइन त्यो बिग्रेर जानेको भयो त्यही मन चाहिँ होइन अनि सुनेको मन नभए पनि यहाँ जानेको मन चाहिँ हुने थिएन जन्मेकै शरीर त होइन जन्मेकै शरीर त तर जन्मेको शरीर बिग्रेर अहिले यो ठुलो शरीर भयो कि होइन ऊ शरीर बिग्रेर अहिले यो शरीर भयो भनेदेखि जन्मेको शरीर बिग्रेकाले अहिले यो ठुलो शरीर हुनलाई उपकार गरेको गरेन त्यही शरीर हो त त्योसँग मतलब छैन त उपकार गरेको छ कि छैन त्यही शरीर ठुलो भएर आयो भनेर के दृष्टि त्यो शरीर बिग्रेर अहिले यो ठुलो शरीरलाई उपकार गरेको भनेर जान्दाखेरि के शुद्ध हुन्छ उच्चेत दृष्टि त्यो शरीर बिग्रियो भनेर जान्दाखेरि के शुद्ध हुन्छ बिग्रेर उपकार गरेको भनेर जान्दाखेरि के शुद्ध हुन्छ उच्चेत दृष्टि सस्ता दृष्टि र उच्चेत दृष्टि शुद्ध गर्न सकेन भनेदेखि दृष्टि बसेको छ भनेदेखि तपाईँ हाम्रो विपसना हुन सक्दैन सक्छ त सक्दैन त्यस कारणले पहिले सुरु आश्रव हटाउनु छ भने दृष्टि आश्रवलाई पहिले हटाउनु के आश्रवलाई दृष्टि आश्रवलाई पहिले हटाउनु अरे दृष्टि आश्रवलाई हटायो भने बल्ल अरू उता कामश्रव भवश्रव उता अविद्या आश्रवलाई हटाउन सकिन्छ अरे त्यसो हुँदा दृष्टि आश्रवलाई हटाउनलाई खण्ड प्रत्यक्ष समर्पण नजाने हुन्छ त हुँदैन समय त निकै गइसकेको दृष्टिको विषयमा चाहिँ काम बजारमा बसिने गरे भन्नुपर्छ र अघि भने चाहिँ बगेको नदी चाहिँ अरे अहिले सानोमा जन्मेको शरीर के भन्छ भन्दा बगेको नदी चाहिँ बिग्रेको छ नयाँ उत्पत्ति भन्छ बिग्रेको छ नयाँ उत्पत्ति हुँदा हुँदै अहिले ठुलो शरीर जस्तो देखेको छ के भइरहेको छ भन्दा अहिले यो शरीर पनि बिग्रिरहेको छ बगेको नदी जस्तो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेको बिग्रिरहेको छ नयाँ उत्पत्ति भइरहेको विपसनाले हेर्ने त्यसलाई हेर्ने हो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भएकालाई हेर्ने हो यो बिग्रिँदै नयाँ उत्पत्ति भएको जान्यो भने बल्ल विपसना ज्ञान हो के ज्ञान हो बिग्रेकालाई देख्दाखेरि अनित्यलाई देख्दाखेरि अरे अनित्यलाई देख्दाखेरि दृष्टि आउन सक्छ त
खण्डलाई खण्ड हो भनेर जान्दाखेरि म भन्ने आउँछ त म भन्ने आउँदैन। अहिले म हो कि खण्ड हो, सुनेकामा म हो कि खण्ड हो, देखेको म हो कि खण्ड हो, सोचेको मैले हो कि खण्डले हो, म छ त म छैन भनेर जान्दाखेरि सत्कार दृष्टि रहन्छ त रहँदैन। अनि देख्ने, सुन्ने, गन्ध थाहा पाउने, स्वाद लिने, अनि जति छ शरीरमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, मनमा पनि सोचाइ अनेक प्रकारले हुने। के भइरहेको होइन? नदी बगेले बगिरहेको छ। अरे जति हो बिग्रेको बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेको छ, नयाँ उत्पत्ति भइरहेछ। यसरी क्षणमा एकछिन पनि एक सेकेन्ड विश्राम नहोइकन शरीर चाहिँ अनित्य स्वभाव, अनित्य देखाइरहेको छ, अरे बिग्रिरहेको छ। बिग्रिने शरीर लिएर बस्नु परेको छ कि छैन? तर विपसना नहुँदाखेरि देख्यो त बस्न चाहिँ अरूसँग बसेको छ कि बिग्रिनेसँग बसेको छ? यो शरीर अरू हो कि बिग्रिने शरीर हो? क्षणमा बिग्रिरहेको छ। बिग्रिने शरीरसँगै बसेर बिग्रेको देखिएन, बिग्रेको। त्यही भएर यो अविद्यालाई अन्धो भन्न सकिएको सकिएन। आँखा देख्नेको अन्धो भयो। बिग्रिरहेकोलाई बिग्रेको देखिएन भने आँखा देख्ने भनेको अन्धो भन्ने? अन्धो अन्धो आफू हो कि अविद्या हो? तमहरू हो त? तमहरू हो त? अरू हो कि अविद्या हो? हो यो अविद्या भने कहाँ छ? मनमा हो। यो क्षणमा बन्दै बिग्रिँदै गरेको नदेख्ने चाहिँ अविद्या मनमा बसेको हुँदाखेरि हो। यो आशयले गर्दाखेरि यो शरीरलाई नित्य छ, यो चाहिँ ध्रुव छ, नित्य छ भनेर चाहिँ बाँधिदियो। बाँध्यो कि बाँधेन? बाँध्यो। जब यसरी बाँधेको हुँदा आशयको डोरीले बाँधेको हुँदाखेरि कतै फुत्किन सक्यो त? सकिएन। त्यसकारण यिनी आशा नहटाइकन हे भगवान मलाई दुःखको सागरबाट पार लगाऊ भनेर हुन्छ त? भगवानले पार लगाइदिएर हुन्छ त? पार लाग्ने बाटो त आफ्नो सती पठाउने बस्नुपर्छ। माग्ने व्यक्ति हो भनेदेखि कुखुराले अन्डा पार्दै गयो, 10वटा 12वटा अन्डा पार्यो, 10-12वटा अन्डा पार्यो भनेपछि ओथार बसेको पर्दैन। यदि त्यो कुखुराले अन्डा त पार्यो अनि बाहिरबाट चाहिँ वरिपरि घुम्दै बच्चा निस्किनु भएर यहाँ चाहिँ ढाक्दैन, पखेटाले पनि छोप्दैन, अनि शरीरको तातो पनि दिँदैन, पखेटाले पनि छोप्ने काम गर्दैन, शरीरको तातो पनि दिँदैन। अरे यसरी शरीरको तातो पनि दिएको छैन, पखेटाले पनि छोपेको छैन भने बच्चा हुन्छ नि त? वरिपरिबाट कुखुराले चाहिँ बच्चा निस्किनु भन्दै प्रार्थना गर्यो भने बच्चा हुन्छ नि त? सबै के भएर जान्छन् भन्दा बिग्रेर जान्छन्। के भएर जान्छन्? बिग्रेर जान्छन्। त्यस कारणले उसले जति नै चिच्चायो भने बच्चा हुँदैन। बच्चा हुने काम गर्यो भने चाहिँ बच्चा हुन्छ। हो यो अन्डाबाट बच्चा हुने काम गर्यो भने तपाईँ हामीले पनि अरे हो यो शरीरमा हे भगवान मलाई निर्माण मिलोस्, मलाई मुक्ति मिलोस् भनेर जति नै चिच्चाए तापनि यो आश्रमले बाँधेर जन्म जन्मान्तर मारिरहन्छ। अरे मार्छ कि मार्दैन? त्यो त भगवानसँग गुहार माग्न थाल्ने कि आफ्नो काम गर्ने? आफ्नो काम भनेको अघि बगेको नदी कसरी बगेको छ? क्षणमा पुरानो गयो तल, माथिको नयाँ आएको छ, उता बिग्रिरहेको छ, नयाँ आएको छ, बिग्रिरहेको छ, नयाँ आएको छ। आखिर समुद्रमा लिनुहुन्छ नदीको पानी भन्ने रहन्छ त? एकनाथ बगेको छ, सबै नयाँ उत्पत्ति भइरहेको छ। यो शरीरमा पनि जति उत्पत्ति भएको छ बिग्रेको छ, नयाँ उत्पत्ति भइरहेको छ। हो यो बिग्रिँदै नयाँ उत्पत्ति भइरहेकालाई यसरी शिर समाधि प्रज्ञाले ध्यानबाट यसरी हेर्ने अरे यिनी आँखाले हेरेर देखिन्छ त? आँखाले हेर्ने भन्दा यो मुस्टुलाई मात्रै देखिन्छ अरे, 30-40 बिसाको शरीरलाई मात्रै देखिन्छ। अहिले त ओजन गर्ने शरीर नै छैन, क्षणमा बिग्रिने मधुरो स्वभावको शरीर ओजन गरेर हुन्छ त? ओजन गरेर भन्न अहिले बस्दा बस्दै तमोलाई चिलायो, के भयो? ओजन गर्ने चिलाएको कति बिसा छ? ओजन गर्ने शरीर छ त? अनि यिनी आँखाले हेर्ने भने चिलाएको देख्नुहुन्छ? यिनी आँखाले हेर्ने भने चिलाएको देखिन्छ? यिनी आँखाले देखिन्न, चिलाएको देखिन्छ त? देखिन्न। आफूले कनाउन भुलेर कसैले गरे यो जग्गा चिलाएको रहेछ भनेर कनाइदिएको पनि छ त? यिनी आँखाले देखिन्छ त? तर चिलाएको जानिन्छ कि जानिन्न? चिलाएको त जानिन्छ, तर यिनी आँखाले देखिन्छ त?
त्यसो देख्न नसक्ने बहुतै मसिनो चिज हो कि होइन? हो, त्यो बहुतै मसिनो यिनी आँखाले देख्न नसक्ने चिज क्षणमा बन्दै बिग्रिँदै भइरहेको छ। हो, यो बन्दै बिग्रिनेको मुस्तुले मात्रै अडिएको हुँदाखेरि हो यसैलाई नै म भन्ने लोकमा चलन छ कि छैन? हो, यो बन्दै बिग्रिँदै गरेको क्षणमा बिग्रिरहेको देख्यो भनेदेखि अरे पश्चात्वा देख्यो के भयो? अनि बन्दै बिग्रिँदै गरेको म बन्दै बिग्रिँदै गरेको कि खण्ड हो? खण्ड हो। के हो? खण्ड हो भनेर जान्यो भने जानतवा, बन्दै बिग्रिँदै गरेको देख्यो भने पश्चात्वा। जब यो बिग्रिरहेको देख्दाखेरि काम लाग्ने छ कि काम नलाग्ने देखिन्छ? कतै पनि काम लाग्ने रहेन त, काम नलाग्ने रहेछ उहाँ छर्लङ्ग जाँदाखेरि यो शरीरमा फेरि इच्छा हुन्छ त? इच्छा भएन भने तृष्णा पनि हट्छ कि हट्दैन? तृष्णा पनि हट्छ। जब शरीरलाई देख्यो भने नदेख्ने अविद्या पनि रहन्छ त? अविद्या आश्रय पनि हट्छ कि हट्दैन? हट्छ। त्यसकारण कुखुराले पनि यसले अण्डालाई जब पखेटाले छोप्छ शरीरको तातो पनि दिन्छ, शरीरको तातो पनि, अनि कुखुराको बासन पनि दिन्छ। अरे अण्डामा कुखुराको बासन पनि दिन्छ, शरीरको तातो पनि दिन्छ, अनि पखेटाले पनि छोपेको छ। यिनी तीनटा काम गरेको छ। अनि भोक लाग्छ, भोक लाग्यो भने अण्डामा मात्रै बसिरहन सक्छ त? सक्दैन। अनि जुरुक्कै उठ्छ, चारो खोज्छ, चारो खोजेर अब चारो अलिअलि अगायो भने चाहिँ आएर कहाँ बस्छ? अण्डामा। कहाँ बस्छ? अण्डामा। जब यसरी बस्दै 21 दिन भएपछि बच्चा निस्किँदैन। हो, यो अन्नभित्र के हुन्छ भन्दा यसरी बस्दा यहाँको तातोले गर्दाखेरि अनि कुखुराले यसरी छातीले जलिरहेको हुँदा तातोले गर्दाखेरि के हुन्छ भन्दाखेरि बोक्रो पात्लिँदै जान्छ। अरे बोक्रो चाहिँ के हुन्छ? बोक्रो पातलो हुँदै जान्छ, भित्रको झोल चाहिँ सुक्दै जान्छ, झोल चाहिँ भित्रबाट बच्चो बन्दै आउँछ। अरे झोल सुक्दै जान्छ, बोक्रो पातले जान्छ, बच्चो बन्दै आउँछ। अरे जब यसरी दिन प्रतिदिन यसरी अण्डामा यसरी छोप्दै बोक्रो पातलिन्छ, झोल पनि सुक्दै जान्छ, अनि बच्चो हुर्किँदै आउँछ। अरे तपाईँ हामीले पनि अहिले त गृहस्थीमा त सकिन्न होला भन्ने हिक्मत नहारिकन भोक लाग्छ दाम मिलाएर बस्नु, चारो खोज्नु। के गर्नु? चारो खोज्नु। चारो खोज्नु भने नबस्नु भने पनि मान्नुहुन्छ त? अनि दामले राख्ने बित्तिकै कहाँ बस्नु पर्यो भन्दा ध्यानमा। कहाँ बस्नु पर्यो? ध्यानमा। जब श्वास प्रश्वास गरेर एकछिन समाधि लिएर बन्दै बिग्रिँदै गरेको स्वभावलाई हेर्दै बस्दै अनि त्यहाँबाट ध्यानबाट छोड्यो, भोक लाग्छ, चारो खोज्नु। भोक लाग्छ, दामले छोड्ने बित्तिकै ध्यानमा। हो, यसरी बस्दै जाने भने उसको समय आउँदाखेरि अरे यता जब झोल सुक्दै गयो, बोक्रो पातिँदै गयो, बच्चो बढ्दै आयो। जब बच्चो बढ्दै आयो भने चाहिँ त्यो बोक्रो पातालो भएर झोल सुकेको हुँदाखेरि बाहिरको उज्यालो भित्रसम्म उज्यालो छ भने अनुमान लाउन सक्छ। अरे भित्रको बच्चाले बाहिर त उज्यालो रहेछ, बाहिरको उज्यालाले बोक्राबाट यसरी उज्यालाले हान्दिँदाखेरि भित्रसम्म जान्छ। बाहिर त उज्यालो रहेछ, यो अन्धकार गुफामा बसेका त धेरै दिन भयो, यो अन्धकार गुफाबाट अब निस्किन्छु बच्चाको मनमा हुन्छ कि हुन्न? जब यसरी ध्यान गर्दै गयो भने पहिला त उत्पत्ति विनाश देख्दै छैन, जब बस्दै जाँदा देखिन्न उत्पत्ति विनाश मात्रै रहेछ, केही त रहेनछ, सबै बन्ने बिग्रिने मात्रै रहेछ, केही रहेनछ भनेर जान्दाखेरि तृष्णा आउन पायो त? अनि यसरी जानिरहेको चाहिँ अरूले हो कि ज्ञानले हो? यसरी ज्ञानले जान्दाखेरि अविद्या आउन पाउँछ त? हो, यो ज्ञानले के गर्छ भन्दा अविद्यालाई पनि हटाइरहेको छ, उत्पत्ति बिना देखेको ज्ञानले। अनि तृष्णाको झोललाई पनि सुकाउँदैछ, अविद्यालाई पनि पातलो बनाउँदैछ, तृष्णाको झोललाई सुकाउँदैछ। अरे ज्ञान बढ्दैछ। अरे जस्तो कि बोक्रो पातलिँदै जान्छ, झोल सुक्दै जान्छ, बच्चो बढ्दै आउँछ, त्यस्तै अविद्याको बोक्रो पातलिँदै जान्छ अरे विपसना गर्नेमा। अनि तृष्णाको नदी सुक्दै जान्छ। अरे अहिले जति हो तपाईँ हामीलाई यो तृष्णा आश्रयले घुमाएको हो कि होइन? अविद्याले खण्डलाई देख्न दिन्छ त? जब हेर्दै गएपछि पहिला त उत्पत्ति विनाश देख्दै छैन, अविद्याको बोक्रो बाक्लो थियो। जब उत्पत्ति विनाश देख्यो ज्ञानले अविद्याको बोक्रो के गराउँछ?
पातलो बनाउँदै जान्छ अरे। जब अविद्याको बोक्रो पातलो हुँदाखेरि खण्डलाई देख्यो बन्ने बिग्रिने मात्र रहेछ, बन्ने बिग्रिने मात्र रहेछ, सिर्फ दुःख मात्र रहेछ, दुःख सत्य मात्र रहेछ भन्दाखेरि अनि त्यस्तो शरीर अझै पनि लिन पा भने तृष्णा आउँछ त? अनि हो यो शरीरमा आसक्त हुने तृष्णा आउँछ त? तृष्णा भने के हुँदै जान्छ भन्दा तृष्णाको झोल सुक्दै जान्छ अरे। जति झोल सुक्दै गयो उति ज्ञान बढ्दै आउँछ। अन्डामा जति झोल सुक्दै गयो उति बच्चो बढ्दै आउँछ। जति तृष्णाको झोल सुक्दै गयो उति ज्ञान बढ्दै आउँछ। जति ज्ञान बढ्दै आउँछ उति बोक्रो पातलिँदै जान्छ, अविद्याको बोक्रो पातलिँदै जान्छ अरे। जति बोक्रो छिटो पात्दै उति तृष्णा छिटो सुक्दै जान्छ, जति सुक्दैछ उति ज्ञान बढ्दै जान्छ। त्यसो दिन प्रतिदिन यसरी विपसना गरिराखेको भने अरू ज्ञान बढाएको, ज्ञान बढाएर आश्रवलाई घटाएको। आश्रव धर्म घटाउनु ज्ञान बढाउनु, आश्रव धर्म घटाउनु। ज्ञान चाहिँ कतापट्टि फर्केको हुन्छ भन्दा निर्माणतिर, ऊ चाहिँ सिधै निर्माणको बाटो मात्रै लागिरहेको हुन्छ अरे। अहिले हिजोको जस्तो समत भावना समाधि हो त? समाधि त उत्पत्ति बिना जान्दैन त्यसले। एकाग्र भएर शान्ति भएर आनन्द रहेछ, आनन्द रहेछ, उसले दुःख देख्दैन। समाधिले देख्छ त? यो समत भावनाले आनन्द रहेछ भन्ने बक्छ अरे। विपसना त अहिले आनन्द देख्यो कि दुःखी दुःख देख्यो? दुःख नदेखुन्जेलसम्म तृष्णा मर्छ त? मर्दैन। तृष्णालाई चाहिँ दुःख देखे मात्रै मर्छ। विश्व भूतम दुःख दर्शनेन अमतत्व भगवान। विश्व भूत विष जस्तो कति पनि काम नलाने जहर हो। यो शरीर भएर दुःख भएको, यो शरीर जति लिए पनि उति दुःख हो। यो शरीर नै ठुलो दुःखको मुस्तो हो। यो शरीर महादुखी हो। यसैले गर्दा दुःख भइरहेको छ उहाँहरू। हो यो शरीरलाई चाहिँ विश्व भूत विष जस्तो देख्नु, जहर जस्तो देख्नु। कस्तो देख्नु? जहर जस्तो देख्नु अरे। हो यो विश्व भूत दुःख दर्शनेन, जहर जस्तो दुःखलाई देख्यो भनेदेखि बल्ल त्यो बेलामा चाहिँ अमतत्व दुःखलाई हटाएर अमतम नमर्ने निर्माणलाई योगीले बल्ल भेट्छ अरे। त्यतिखेर योगीहरूको मनमा पातु भवन्ती, खुसी मन भएर आउँछ। नमर्ने जग्गा भेटे, नमर्ने जग्गा भेटे भनेर मन चाहिँ खुसी भएर आउँछ। कस्तो आउँछ? खुसी भएर आउँछ अरे। सच्चै नै ज्ञानले खुसी हुनु छ भने दुःख सत्यलाई छर्लङ्ग जानुपर्छ। अहिले तपाईँ हामी खुसी भएर सबै तृष्णाले हो। केले हो? तृष्णाले। तृष्णाले त नाटक खेलिरहेको छ। नाटक खेलिरहेको हुँदाखेरि तृष्णामा गएर खुसी भइएको छ। ज्ञानले खुसी हुन सकेछ त? कुनै जन्म ज्ञानले खुसी भएको जन्म छ त? छैन। अहिले बल्ल बल्ल मिलेको जन्ममा धन्न मरिएको छैन। आजसम्म मरिए छैन। मरिए छैन र सुन्न बुझ्न पाइँदैछ। अझै सुन्न बुझ्ने मौका त मिल्यो, ध्यान गर्ने मौका मिलेन र मरियो भने त्यहाँभन्दा हानि छ त? अब पनि मिलेको मौका उम्किन दिनुहुन्छ? पिछेका उपासक उपासिकाहरूले पनि अहिले पनि मिलेको मौका उम्किन दिनुहुन्छ? भनाइ हो कि साँच्चै नै हो? यो मन सधैँभरि राख्नुहोस् न। दिन्न अब चाहिँ उम्किन दिन्न भन्ने मन सधैँभरि राख्यो भनेदेखि छुटकारा हुन सकिन्न होला? छुटकारा हुन सकिन्छ। हो यो मनलाई चाहिँ सधैँभरि राख्नु हुन्छ अरे। भरे फेरि तृष्णाले आएर धर्म देशमा गर्यो हो नि, गर्न पनि त पर्यो। लौकिकमा पनि त नगरी भएन। तृष्णाले आएर देशमा गर्यो भने बग्नुहुन्छ। हो यो मनलाई चाहिँ अहिले भएको ज्ञानले भएको मन हो। यो चाहिँ धर्म सुन्दै गएर धर्मबाट भित्र श्रद्धा उत्पत्ति भएर ज्ञानले चाहिँ अब त कोसिस गर्छु भन्ने मन चाहिँ ज्ञानले भएको। केले हो? तृष्णाले लौकिकमा यति धन जम्मा गर अनि बल्ल गर्न पर्ला उहाँले तृष्णाले भन्यो भने कुरुक्क मान्नु होला, नमान्नु। तृष्णाले भनेको जन्म जन्मान्तरदेखि तृष्णाले भनेको मानेर आइयो, कहिले सुख पाइयो त? अब पनि तृष्णाले भनेको मानेको ज्ञानले भनेको अहिले चाहिँ कोसिस गर्छु भन्ने शब्द चाहिँ तृष्णाले हो कि ज्ञानले हो? ज्ञानले हो। हो यो शब्द चाहिँ कहिले कोसिस गर्छु भन्ने मनलाई चाहिँ मेटिन नदिनु होला। जब यसरी झोल सुक्दै गएपछि भित्र बच्चोले के गर्न थाल्यो भन्दाखेरि आलोक देख्छ अरे। आलोको भनेको उज्यालो, बाहिरको उज्यालो देख्छ। जब त्यो बाहिरको उज्यालो देख्दाखेरि हो त्यो बच्चाको मनमा अन्धकार गुफामा बसेको धेरै दिन भयो, बाहिर उज्यालो रहेछ भने चाहिँ उज्यालोतिर निस्किने मन भयो बच्चालाई, उज्यालोतिर निस्किने मन हो। त्यस्तै जब ज्ञानले पनि यो दुःख सत्यलाई साँच्चै नै छल्लमै दुःख हो, दुःख हो, चाहिएन दुःख भनेपछि जब चाहिएन दुःखबाट छुटकारा हुने मन हुन्छ अरे। छुटकारा मन हुन्छ त्यो बेलामा अरे।
जब त्यो बच्चालाई छुटकारा हुने मन भयो, त्यो गुफाबाट बाहिर निस्किने मन भयो, त्यो बेलामा के गर्छ भन्दा खुट्टा पनि तगडा भयो, खुट्टाले घुचार्छ अरे बोक्रालाई। अनि त्यो कलिलो ठुँडले टक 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 हिर्काउँदै, खुट्टाले घुचार्दै, ठुँडले बोक्रालाई हिर्काउँदै घुचार्दै गर्दा गर्दै बोक्रो फुटेर बच्चो चाहिँ बाहिर निस्किन्छ। बोक्रो फुटेर बच्चो बाहिर निस्किँदाखेरि बोक्रो उकाएर उज्यालोमा आयो कि होइन? उज्यालोमा बल्ल उज्यालोमा आउन पाए उहाँलाई खुसी हुन्छ। त्यस्तै जब यो विपश्यना ज्ञान छिप्पिँदै गयो हेर्दै गयो छिप्पिँदै गयो भनेदेखि जब यो दुःख सचेर त्यतिखेर चाहिँ सिर्फ उत्पत्ति भएको पनि दुःख, विनाश भएको पनि दुःख, उत्पत्तिको विनाश दुईटै नै दुःख हो। यहाँ केही पनि रहन्छ, दुःख भने अलिकति पनि रहेनछ। जब ज्ञानमा सर्लङ्ग हुन्छ निस्किने मन भयो, दुःखबाट निस्किने मन भयो। जब निस्किने मन हुँदाखेरि के हुन्छ भन्दाखेरि अरे ज्ञानले बाहिरतिर निस्किन खोज्छ, खण्डबाट निस्किन खोज्छ, ज्ञान बल गर्छ अरे त्यो। जब बल गर्दा गर्दै चाहिएन यो दुःख, दुःखलाई जब ज्ञानले प्रष्ट रूपले त्यसलाई चाहिँ निश्चय गर्न सक्यो, त्यो बेलामा ज्ञानका निम्ति दुःख झप्पै निभेर सुख निर्माण उत्पत्ति हुन्छ अरे। दुःख निभेर सुख निर्माण उत्पत्ति हुन्छ अरे। हो यो सुख निर्माण उत्पत्ति भएपछि बल्ल त्यो बेलामा ध्यान बस्ने योगीको मनमा नमर्ने जग्गा भेटे, निर्माण देख्दाखेरि जब निर्माण देखिन्छ भने भित्रबाट गदगद खुसी भएर आउँछ अरे। भित्रबाट खुसी भएपछि हो त्यो निर्माण देख्ने बित्तिकै दृष्टि आश्रव चाहिँ जरै उठेर गयो, दृष्टि आश्रव चाहिँ रहँदैन, रहन्छ त? दृष्टि आश्रव चाहिँ एकपालि निर्माण देख्दाखेरि जरै उठेर गयो अरे अब कहिले पनि त्यो व्यक्तिमा हुँदैन, त्यो व्यक्तिमा अब कहिले पनि हुन्न। त्यो व्यक्तिको दुःख अब कति रह्यो भन्दाखेरि एकपाल निर्माण देखिसकेको हुनाले अरे, एकपाल निर्माण देखिसकेको हुनाले 50 योजनको टाँकीमा अरे, एक योजनमा 13 माइल, कति माइल? 13 माइल। 50 योजनको फरक भएको, 50 योजन गहिरो भएको टाँकीमा पानी टम्मै भरेर राख्नु अरे। पानी मनबाट भर्नु भयो अनि हो त्यो भरेको पानीलाई सिरुका पत्ताले यसो चोप्नु, सिरुका 7वटा पत्ताले चोप्नु अरे। चोप्दै एउटा कटोरामा टकटकाउनु, अनि फेरि एकपाल चोप्नु टकटकाउनु, 7 पाली चोपेर टकटकाउनु अरे। खालमा कति पानी आउँछ? हो त्यो 50 योजन टाँकीमा भएको पानी र खालको पानी तुलना गरेर हुन्छ त? 50 योजना टाँकीमा भएको पानी जति दुःख थियो त्यसको लागि सकियो अरे। अब अलिकति खालमा रहे जति मात्रै रहेको छ। अरहन्त ज्ञान नपाउनाले, के ज्ञान नपाउनाले अलिकति मात्रै रहेको छ। त्यो अलिकतिसँग त डराउँछ त? अब त छुटकारा भए भनेर उसको लागि अब 4 अपाएको ढोका सधैँभरिलाई बन्द भयो अरे। अब जस्तै आपत्तिले जस्तै कष्टले मरे तापनि 4 अपाए कहिले पनि गिर्दैन अरे। मनुष्य लोकबाट देवलोकबाट ब्रह्मलोकबाट निर्वाण, यसरी माथि सुगति लोकबाट निर्माण जान्छ। कुनै स्रोत बन्छ एकै बीज स्रोत बन्न चाहिँ त्यही जन्ममा नै स्रोत बन्न भएर अरहन्त ज्ञान पाएर निर्माण जाने पनि हुन्छन् अरे। कोही 7 जन्म लिने स्रोत बन्न पनि हुन्छन्। कति जन्म? 7 जन्म लिने स्रोत बन्न पनि हुन्छन् अरे। 7 जन्म लिने स्रोत बन्न चाहिँ अपाएको जन्म हो त होइन, सुगतिको जन्म। त्यही भएर भगवानले जानतो वा भिक्ख वे पश्चातो वा भिक्षुहरू जान्नु अरे। राम्रो गरी ज्ञानले चाहिँ पहिला यो खण्ड हो भनेर जान्नु अरे। पश्चातो वा खण्डलाई राम्रो गरी ज्ञानले पनि देख्नु अरे। उदयवय भइरहेका देख्नु अरे। जब खण्डलाई राम्रो गरी जान्यो, खण्डलाई राम्रो गरी देख्यो भनेदेखि हो त्यो व्यक्तिलाई चाहिँ अहम म भगवानले आसवान खया मदामी, आसवा खया हुन्छ भनेर भन्दछु अरे भगवानले। नजान्ने भने नजान्दा वा खण्डलाई पनि जान्दैन। खण्डलाई जानेन भने खण्डमा म हो मेरो हो भन्ने आवश्यकता हुन्न। न पश्चातो वा खण्डको दुःख स्वभावलाई पनि देख्दैन भनेको त्यो व्यक्तिको आसवा छ कहिले पनि हुँदैन अरे, कहिले पनि हुन्न अरे। हुन्छ त? खण्डलाई नै जाने छैन, सत्य बुझेको छैन भने बरु अरे त्यो व्यक्तिले तपाईँलाई साह्रै नै तिर्खा लागेको होला। मैले एउटो अमलाको पत्ता देख्नुभएको छ? त्यही पनि एउटो पत्तामा अरे मैले पानी भरेर ल्याइदिएको छु, पिउनुहोस् त, तपाईँको तिर्खा मर्छ, यो पानी पिउनुहोस् भन्ने पत्याउने कुरा हो त? जान्दैन जसले खण्डलाई उदय भए देखेको छैन भने अरे। जस्तै अमलाको पत्तामा पानी ल्याइदिन्छु भन्दाखेरि नपत्याए जस्तो नपत्याउने अरे। त्यस कारणले खण्डलाई नजाने हुन्छ त?
हुँदैन। आज चाहिँ समय पनि निकै गइसक्यो। रूप खण्डलाई मात्रै भन्न पाइयो संक्षेपमा। अरू वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, चारवटा खण्ड रहेकै रहेनन्। यिनी कहिलेलाई रहेका हुन्? काम बजारलाई। कहिलेको लागि रहेका हुन्? काम बजारलाई धेरै रहने भयो धर्म चाहिँ। र काम बजारमा पनि अझै 10 दिन छ, 10 दिन पनि आउनु होला। र विशेष गरी धर्म देशना गर्न खोजेको चाहिँ इदमे पुण्यम आसवक्षय वहाँ हो तु। सधैँ भन्नुहुन्छ भन्नुहुन्न, सधैँ भन्नुहोस्। अनि भनेको कुरालाई पनि बुझ्नुहोस्। सधैँ भनेको के भनेको रहेछ भनेर पनि बुझ्न पर्यो कि परेन? इदमे पुण्यम, मे शिष्यले गरेको इदम यो कुशल पुण्यम, पुण्य चाहिँ आसवक्षय 4 आश्रव क्षय हुने वहाँ कारण हो तु भन्नु। 4 आश्रव क्षय हुने कारण भनौँ भनेपछि 4 आश्रव क्षय हुनको लागि सहयोग गर्छ कि गर्दैन? अहिले गरिएका तपाईँ हामीले जति गरिएछ उपनिश्चय पुण्यहरू, उपनिश्चय भनेको आश्रव क्षय हुनलाई, ज्ञान उदय हुनलाई ताकत दिने, ताकत दिला भएर सहयोग गर्ने पुण्यहरू, दान पुण्य, शील पुण्य, समाधि पुण्य, यिनी पुण्यहरू छन् कि छैनन्? हो, यिनी पुण्यहरू चाहिँ के हुन्छन् भन्दा सहयोगी हुन्छन्। के हुन्छन्? हो, यिनी पुण्यहरू सहयोगी हुन्छन्। सहयोगी भएर ज्ञानले चाहिँ आश्रव धर्मलाई काट्छ। ज्ञानले के धर्मलाई काट्छ? ज्ञानले आश्रव धर्मलाई काट्छ। अरे जब ज्ञानले आश्रव धर्मलाई काट्यो भने आश्रवको बन्धनबाट खुल्ला भयो, बाँध्न पायो त? त्यो दृष्टि आश्रव धर्मलाई काट्ने बित्तिकै दृष्टिले बाँध्न पायो त? अलिकति खुल्ला त भयो कि होइन? अनि यस्तै गर्दै यिनी आश्रवका बन्धन सबै तोडियो भने खुल्ला भयो। खुल्ला व्यक्ति सिधै निर्वाण जान्छ। खुल्ला व्यक्ति सिधै कहाँ जान्छ? निर्वाण जान्छ। अहिले यहाँ जति आउनको धर्म सुन्नलाई के को इच्छाले हो? सबैलाई निर्वाणको साँच्चै इच्छा छ? साँच्चै इच्छा छ भनेदेखि विपसना ध्यान चाहिँ ध्यान गर्न मन लाग्यो भने गर्नु, ध्यान गर्न मनै लागेन भने पनि जबरजस्ती गर्नु। किन? तपाईँ हामीलाई त क्लेशले गर्दा मन लाग्दैन, क्लेशले गर्दाखेरि। तर जबरजस्ती अब ध्यान गर्नु, अरे भगवानले जबरजस्ती अब ध्यान गर्ने इच्छा नै छैन भने पनि जबरजस्ती पनि ध्यान गर्नु। अरे जब ध्यान गर्ने बानी लाग्दै गयो, समाज राम्रो हुँदै आयो, विपसना ज्ञान हुँदै गयो भनेपछि मेसो लाग्यो कि लागेन? मेसो लाग्यो। सबैले नै राम्रो प्रकारले ध्यान गरेर राम्रो प्रकारले विपसना ज्ञानको मेसो लागिकन आश्रव क्षय गर्न सक्ने पुण्य बनोस् भन्दै आश्रव क्षय धर्मलाई एकले समाप्त गरौँ।